सरस्वती सरस्वती ए सरस्वती प्रसाद छुट्यो बा सरस्वती प्रसाद प्रसाद अब पूजा गर्ने ठाउँमा लसमाथि आ जान्न म पूजा सुझाउ किन नजानी गाउँभरि उहाँ टपरे बाहुन टपरे बाहुन भनेर हैरान पार्छन् बाहुनलाई बाहुन नभनेको के भन्छ सुन्यो बा के नाम राख्यो यस्तो यत्रा केटाहरूको नाम छ मेरोलाई एउटा नाम पार्नु है त्यत्रा केटीहरू छ तैँले बिहा गर्न केटी नपास थियो क्यार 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 कराउँछ फुर्किन देवी रविष्टाय आपो भवन्तु पिताय सम्यो रवि सर्वन्तु न मच्छिन्द्रेण पवित्रेण सूर्यस्य रश्मिभिः संकल्पम् ल अब त्यो यहाँ चढाइदिनुहोस् हरि ओम तासत ल खुजुरा पैसा निकाल्नुहोस् त ए विष्णु खोइ खोइ अलिकति खुजुरा पैसा ल्याऊ त हरि ओम तत्सत् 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 तिम्रै नाम हो विष्णु कसले राख्यो नाम तपाईँ के बाले नि मलाई राख्नु पर्ने नाम चाहिँ तिमीलाई राखेछ तिमीलाई राख्नु पर्ने नाम चाहिँ मलाई थाहा छ बाजे मलाई तपाईँको टुप्पी कस्तो मनपर्छ नि त्यसो भए त मेरो भन्दा राम्रो टुप्पी मेरो बाकै छ यो बाजेको त छैन कि क्या हो मन भने उता जाऊ न हेर विष्णु तिमी अरूको लागि विष्णु होला मेरो लागि त सिस्नु हो पर जाऊ ल सरस्वती त पनि खा पानी काट्छन् ए स्वास्नी कुट्नलाई चाहिँ रक्सी खानु पर्ने राजा कुट्नलाई चाहिँ रक्सी खानु नपर्ने तपाईँको छाता छुटेको छ अस्ति के अरे छाता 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 छुट्या छ ए छाता ए सरस्वती उता छाता छुट्याएर छ गरेर लिएर आइदिने जान म खुर्का ल चाँडै आइजो म जाँदै गर्छु ए मेरो टुप्पी बाजे होइन त मेरो टुप्पीको पछि किन लागेको छ लिपस्टिक लाग्छ अनि यो मेरोमा लिपस्टिक नलाए के खरानी धसौ त बाजे छाता लिन आएको बाजे छाता लिन आएको रे छाता लिएर माथिबाट हम्फाल्नलाई जङ्गबहादुर हो रे यो घर पछाडिको जङ्गलमा हिँड्न जान्न फेरि कुट्नलाई हिँड्न जान्न म एकैछिन त भने घर पछाडि गएर चुप खाएर माफी माग्छु भनेको के मुन्डिन्छ कि मुन्डिन्न
ल हजुर ल मलाई हजुरहरुको कुरो सबै मन पर्यो हजुर हजुर अब मेरी छोरी नै हुन् हाम्रो कुरो भइगयो छोरी मैले भनेको केटा उहाँ नै हो दुई दुई वर्ष विदेश बसेर आउनु भएर हजुर अब तिम्रो मनमा केही छ भने भनिहाल है भन्ने यिनले होइन भन्ने मैले हो कति पढ्नु भएको छ तपाईँ आइए पास अनि आइए पास गरे मान्छेको यही हो त बुद्धि अर्का लभ परे केटीसँग बिहा गर्न आउने ओए सपरे बाउन के हो यो ओए के भन्छ यो बाउन यिनले भन्न सक्ने कुरै होइन म भन्छु ए विष्णु अस्ति हाम्रो बारीको पाटामा भएको टाटा टुटुक कुरो भनिदिउ त्यो चाहिँ भन्दिनँ म अस्ति झ्यालबाट आम फाले तपाईँले देख्नु भएको थियो त आजकल झ्यालबाट को आम फाल्छ त्यति नै थाहा छैन कि घर चोर्ने आम फाल्छ कि छोरीको मन चोर्ने आम फाल्छ राम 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 ए छोरा हिँड्नु जाउँ जाउँ कस्तो घरमा साइन ए हजुर हजुर मेरो कुरा सुन्नु न ए बाजे तिमीलाई टपरे बाउन यहाँ बस बाजे मैले छोरी दिन भने के गर्छौ उडाउँछु गाजा हो र उडाउन यसरी हल्लेर बसेर नि बे हुन्छ मेरी छोरी लैजान त पहिले विदेश उड्नु पर्छ विदेश पैसो कमाउनु पर्छ पैसो खुब लभ गरे भने होइन मलाई एनआरएन ज्वाइँ चाहिन्छ एनआरएन भ्याउ छ ल ठिक छ प्रेम युद्ध यो हो सर्व कार्यम सम्भवाम भवति प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ म विदेश गएर एक दिन सुटकेस गुडाउँदै आउँछु ठ्याक्क एक बजे एयरपोर्ट पुग्ने हस् चार बजेको फ्लाइट छ हजुर त्यो भित्रमा कहाँ कहाँ घुम्न मन लाग्छ घुम्न जाने टाइममै एक बजे एयरपोर्ट पुग्ने क्लियर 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 एनी कन्फ्युजन नो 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 गुड अ बजे के हो यो व्हाट इज दिस यो टुप्पी टुप्पी कतिर जाऊ विदेशहरू मोबाइलको तार भनेर कन्फ्युज होला कहाँ काट्नु आफ्नो गर्लफ्रेन्ड यही टुप्पी वा फोटोमा मात्र लाइक ठोक्छ ओहो काका नमस्कार है नमस्कार आरामै हुनुहुन्छ आरामै बाबु विष्णु कस्तो देखिया छु त म टुप्पी कस्तो राम्रो थियो टुप्पी खै त बाजे पहिलेको जस्तो कहाँ यहाँ टुप्पी हुन्छ त ए यहाँ छ त्यो ओहो जय नारायण जय नारायण मात्रै होइन हजुर जय नारायण एनआरएन